कोशी प्रदेश का मुख्यमंत्री केदार कार्कीले राष्ट्रीय कृषि गणनाबाट निस्केको तथ्याङ्कबाट सन्तुष्ट हुने अवस्था रहेको बताउनु भएको छ। विराटनगरमा आयोजना गरिएको राष्ट्रीय कृषि गणना 2078 को प्रदेश स्तरीय नतिजा सार्वजनिक कार्यक्रममा बोल्दै मुख्यमंत्री कार्कीले आयात प्रतिस्थापन गर्न सकिने गरी उत्पादन वृद्धि गर्न सके कृषि क्षेत्रबाट धेरै फाइदा लिन सकिने बताउनुभयो। उहाँले कोशी प्रदेश सरकारले चाँडै नै कृषिलाई प्राथमिकतामा राखेर प्रतिस्थापन विधेयक ल्याउने जानकारी दिनुभयो। सो कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले कृषि पेसामा गरिएको प्रविधिबाट जैविक विधिहरू हराउँदै गएकाले यसलाई संरक्षण गर्न कृषकहरूलाई सहयोग गरिने जानकारी दिनुभयो। फेरि अब प्रतिस्थापन विधेयक ल्याउनु पर्नेछ। प्रतिस्थापन विधेयकमा केही नयाँ कुरा हामीले गरौँ, चिच्याउने मात्रै नगरौँ, कराउने मात्रै नगरौँ, कुराको खेती मात्रै नगरौँ, कामको खेती गर्ने तरिकाले हामी जाउँ भन्ने कुरालाई हामीले अलिकति टेरिटोरी छुट्याएर हजारौँ हजार बिघामा एउटै खेती लगाउन थाल्यो भने निर्यात पनि गर्न सक्छौँ, हामी आत्मनिर्भर भएर निर्यात गर्न सक्छौँ। तर हामी के गर्छौँ भने कोदोको रक्सीको ब्रान्ड गर्ने भनेर सरकार दुईचोटि तिनचोटि नै सरकारले त्यसलाई समिति बनाउँदै कुदो, तर कोदोको रक्सीको ब्रान्ड गर्ने मुख्यमन्त्री कार्कीले कृषि क्षेत्रको विकासबाट उत्पादन र उत्पादकत्व बढाउन सकिने आशा व्यक्त गर्नुभएको छ। 2079 वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म 7 राष्ट्रिय कृषि गणना गरिएको थियो। करिब 3,30,000 कृषक परिवारहरूसँग वैज्ञानिक पद्धतिबाट गरिएको सर्वेक्षणमा कृषि परिवार बढिरहेको भए पनि खेतीयोग्य जग्गा भने घटेको पाइएको सो कार्यक्रममा जानकारी दिइएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले आयोजना गरेको सो कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालय का प्रमुख एवं सचिव तोयम रायले कृषि जनगणनाबाट नीति निर्माण, अनुगमन, मूल्याङ्कन र योजना बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो। सो कार्यक्रममा कोशी प्रदेशका विभिन्न मन्त्रालयका सचिवहरू, विभिन्न पालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा कार्यालय प्रमुखहरूको सहभागिता रहेको थियो।